हेलो गाइज गुड मर्निङ दिस मी सोइन घिसिङ तामाङ होइन आई होप सबैजना आरामै सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु होइन। अनि आज चाहिँ ठ्याक्क तिनजुरे भएपछि होइन कतिको रहर हुन्छ कि तिनजुरे आउने, त्यसैले मैले आज तिनजुरेदेखि नै भ्लग गरेको। ठ्याक्क हामी चाहिँ यति लोड ल्याएर यहाँ गाउँको लोड ल्याएर यहाँ तल जाँदैछौँ कि यहाँ तल त्यो निलोटिन घर छैन यहाँ तल, यहाँ जानुपर्ने होइन। यता टाढा घुम्दै घुम्दै त्यहाँ छ होइन फेदी चाहिँ देखिरहेको छ, अलिअलि देखिरहेको छ ठ्याक्कै मेरो औँलाको टुप्पोमा। यस्तो छ कि हाम्रो गाउँ आज म हाम्रो गाउँको इन्ट्रोडक्सन दिन्छु होइन। त्यहाँ छ चौकी होइन, अनि चौकी उतापट्टि मङ्गलाबारीदेखि उतापट्टि गुफा, सुरुमा फेदी होइन, अनि चौकी त्यसरी आउँछ कि। अनि यता छ पाँच पोखरी, अनि पाँच पोखरी उतापट्टि हुँदै हुँदै चाहिँ यस्तो छ कि हाम्रो गाउँको बाटो चाहिँ यस्तै छ होइन। भिरपाखा पखेर आज चाहिँ हुन्छ नि दामी तरिकाले गाउँ चिनाइदिनु पर्यो नि। दसैँ लागिरहेछ पुरा, दसैँको माहौल चलिरहेछ होइन। के भन्ने र खै यस्तो छ हाम्रो खास मेन गाउँ भनेको चाहिँ यता उदो हो, त्यो पारी मदन सिंह भन्छ, अनि त्यहाँ पर उम्लिङ भन्छ, त्यहाँ माथि भाङटार, यता आलडाँडा, यहाँ तल लिम्बू गाउँ, मबिर, तिल्लुक, यस्तै नाम छ क्या हाम्रो गाउँतिरको चाहिँ होइन। त्यही हो के भन्ने र खै। आज कस्तो दामी घाम लागिरहेको थियो यता डाँडातिर नि। आज चाहिँ हुन्छ नि त कस्तो फेरि पानी पर्ला जस्तो भयो, गाडी खस्यो भने चाहिँ बिजोक हुन्छ सधैँ बिजोक। केटोलाई कुदाउँछ न त भनेर यसो कुदाउनु दिएको होइन। कुदाउँछ अल्छी वाक्क दिक्क प्याक्क भुक्कै भयो कि त्यो दिनै गाडी कुदाएर हुन्छ नि त। दिनै मासु खायो भने नि मिठो लाग्दैन भन्छ नि, त्यही हो। यस्तो छ भिड होइन दामी। यस्तो भिडको बाटो गाडी कुदाउनु पर्छ होइन। यो लोड त केही होइन, यति त्यो हुडभन्दा माथि लोड कुदाउनु पर्छ कि 35 क्विन्टल 40 क्विन्टलसम्म भनेको। जोस् यहाँतिरको ड्राइभरलाई चाहिँ म होइन रेस्पेक्ट गर्छु कि, किनभने होइन यस्तो बाटोमा हुन्छ नि कति माल लाएर हुन्छ नि लोड आफ्नो ज्यानको जोखिम राखेर हुन्छ नि यस्तो भिडमा बोक्नुपर्छ कि। यहाँदेखि लड्यो भने त कहाँ पुग्छ एकैचोटि तल ढुङ्गा घारीमा। यस्तो बाटो कुदाउनुपर्छ, गाह्रो छ गाह्रो। वान मिस गेम फिनिस भने यस्तै हो कि, वान मिस्टेक गेम ओभर। हामी छ तिनजुरे। यो रुख होइन, यो रुखहरू चाहिँ गोब्रे सल्लाह भन्छ कि यो रुखलाई होइन। यो रुखको नि अलिकति दिउन होइन तपाईँहरूलाई, यो रुखको बारेमा पनि अलिकति भनिराख्छु। यो रुख चाहिँ के हो भन्दाखेरि खासमा गोब्रे सल्लाह पहिला चाहिँ यो डाँडाभरि नै थियो कि, अनि यो रोडले गरेर चाहिँ हुन्छ नि सबै रुखहरू मासियो कि। मलाई चाहिँ यो दुःख लागेर आउँछ यो रुखहरू मासिँदा, किनभने पछि हाम्रो छोराछोरीले देख्दा पाउँदैन नि त यस्तो। त्यही हो बाटो चाहिँ यस्तै छ डेन्जर। कसम भनेको तिनजुरे आउने गुफा पोखरी आउने मान्छेलाई मात्रै थाहा छ कि यहाँको बाटो कस्तो छ भनेर। क्यामेरामा त राम्रै देखिँदो रहेछ होइन। के भन्नु भिड यस्तो छ। मबिर नि देखिन थाल्यो, त्यो लुक त्यहाँ उता चैनपुर खाँदबारी यता, अनि तेह्रथुम्ची यता पर्छ यो डाँडादेखि उतापट्टि। यहाँ माथि भ्यू टावर छ, तिनजुरे यहाँ भन्छ होइन। यस्तै छ। जोस् तपाईँहरूलाई मेरो भ्लग हेरेर चाहिँ तिनजुरे आइसकेको जस्तो महसुस हुन्छ नि, एउटा त्यस्तो फिल गराउनु खोजेको मात्रै हो। खास चाहिँ केही छैन। अहिले जानुपर्ने चाहिँ हामी त्यो निलोटिन घरमा होइन। अघि नै भनिसकेँ अब फेदी जाने, खानासाना खाने होइन। अनि खाना खाएर हामी च्याट्ट लाएर गाउँ जानुपर्ने हुन्छ। खासै छैन, कति छ 23-24 क्विन्टल मात्रै हो। त्यही हो होइन, धेरै बोल्यो भने बोरिङ हुन्छ, यसरी वाक्क हुन्छ कि मलाई होइन। अरूको भ्लग हेर्दा पनि त्यही होइन, त्यसैले म अरूको भ्लग अनुसार नै गर्छु। म चाहिँ हिँड्दै जानु पर्यो सर्टकट यताबाट दामी लाएर। यो फाइनल्ली हामी चाहिँ फेदीमा आइपुगिसक्यौँ होइन। आम्मा धुसेर यो भर्खर समय क्या उज्यालो भइरहेको थियो होइन, घाम लागिरहेको थियो। यो भइसक्यो अब खानासाना खाने, अनि खाना खाएर हामी चाहिँ हुन्छ नि त जानुपर्ने हुन्छ क्या। कसले लगेर त्यो सिराक सुकाएको तल कोपीमा चाहिँ म चाहिँ के रहेछ भनेको अघिदेखि। खोइ खाना दुध छैन, दुध खाने दिन त म दुध छ भने पकाउनु न दुध। खानासाना रेडी भयो, अब खानुपर्ने हुन्छ होइन चकाचक। दुध ल्याइदिँदा मलाई एक मग चाहिँ। कहिले पकाएको भात? यो अलराइट मैले चाहिँ खानासाना खाइसकेँ होइन। चाहिँ खानुपर्छ यहीँको लोकल गाईको होइन। एक मग दुध खाएन भने चाहिँ, एक मग दुध खाएन भने चाहिँ बोरा उचाल्नु सकिँदैन। गाह्रो छ गाह्रो। जान्छ लु प्याक गरिदिनु न। आम्मा जानु पर्यो। खाएको बित्तिकै तन्किनु हुँदैन, अन्त चुटिन्छ भन्थ्यो। जाउँ गमबुट लाउने कि
के भन्नु भएको मेरो गम्बुट चाहिँ कहाँ छ हौ कसको गाडी अर्को गाडी नै आइसक्यो उयसको नि आइसक्यो कपिल भागौँ भेडिसक्यो सबै हामी लु रक्सी हालिदिनु त एक उयो बोजूले लगिदिन्छु जाने अब आमा क्यामेरा निकाले कहाँ छ अब यहाँदेखि जानुपर्ने हुन्छ यो हेर्न तैँले अनमै छोडे क्या यो मार त यसरी अहिले जाँदा चाहिँ लोड लगेर जान्छौँ अनि भरे आउँदा चाहिँ हामी यहाँ कोपी ल्याएर आउनु पर्ने हुन्छ के छैन झिक्ने सामान सबै निकाल्यो केही चाहियो त लुट छ त के हो त्यो यहाँको त छैन लेट्स गो के हो अन्त छोड्यो लास्टो यो फाइनली हामीले चाहिँ तल अनलोड गरिसकेर पनि हुन्छ नि त गाडी ब्याग स्याग गरेर सक्छु गरेर यति कुरा बोकिसक्यौँ होइन यहाँ बारीदेखि त्यहाँ माथि माथिदेखि बोक्दैछौँ गाह्रो छ गाह्रो आज पानी पऱ्यो भने चाहिँ बिजोग हुन्छ आज चाहिँ 50-55 बोरा नि हुँदैन जस्तो छ लोड चाहिँ होइन पानी परेन भने चाहिँ सिङ्गल निस्किन्छ पानी पऱ्यो भने चाहिँ बिजोग हुन्छ कोपी कहिले सकिन्छ र ढ्याप्प निन्द्र पुर्याउनु भनेको कोपी नसकिन्जेलसम्म सुत्न नपाइने हो चौतिस 35 बोरा चाहिँ भरिसक्यौँ होइन हामीले अझै बाँकी छ भन्नुपर्ने गाह्रो छ यताको सक्नुपर्छ आइज न खान्छ फेरि ल्याइ प्रेस सक्यौँ कहिले सक्नु भइसक्यो थकै लागेर कोपी रोप्दा होइन यस्तो भिरालो ठाउँमा रोप्नुपर्छ यस्तो होइन किन भन्दाखेरि भिरालो ठाउँमा रोपेको कोपी चाहिँ मजाले छिटो गाँठो पर्छ अरे डल्लो छिटो पर्छ अरे भन्थ्यो नि बाबा यहाँ बाटोमा बोक्नुपर्छ लड्यो भने चाहिँ पुरा पछारिन्छ पुरा कोदाल ल्याएर बाटो बनाउनु पर्छ होला गाह्रो छ नि पर्खन त तैँले एक बोरा ल्याएर चाहिँ नि भइसक्यो भिडियो ल्याउँछु यो त लगभग 50 औँला काट्न नगाट्नुपर्छ अलिक तल चरामै हो त धान किन्नु अगाडि लास्ट गरौँ छ दह्रो भरिस 50-55 होला ओइ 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 हिँड मेरो चाहिँ गम्बुट नि छैन लास्ट ओइ कति ठाडो राख बिस्तारै राख यसरी हान्नु ड्याममै अथा के पस्छ यो फाइनल्ली हामीले चाहिँ त्यहाँ होइन कोपी सोपी सब लोड गरिसक्यौँ होइन लोड गरिसकेर अहिले चाहिँ हामी यहाँ माथि आइसक्यौँ मेरो गाडी चाहिँ केटाहरूले कुदेर रहेछ होइन मन चाहिँ नकुदाएको मैले 2 दिन भइसक्यो टली लगातार पल्टाएको चाहिँ हुन्छ नि त हाम्रो टायरको त्यो टायर पम्चर भयो नि त अनि टायर पम्चर भएपछि अर्कोलो आएको त्यसपछि उयो भयो क्या आउँदैछ पछि
यस्तै छैन हाम्रोतिर चाहिँ चलिरहेछ कोपी धमाधम चकाचक हाम्रो टली चाहिँ लड्न आँट्यो यतापट्टि बेसी माल भएछ यार उफ कति खेलाइसक्यो गाडी फसेर बिजोग होइन घाम पानी नपरेको 2 दिन भयो तैपनि गाडी चाहिँ लास्ट फसेको हुन्छ नि त गाह्रो छ गाह्रो ब्याग आइज ब्याग हो ब्याग बोला न त्यसलाई ब्याग आइज त अनि हुत्तिएर जान जान्छ होला आइज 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 जा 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 सरसरी जान सिधै लिगे लिग जान्छ जा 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 गाह्रो छ पढ्ने उमेरमा बेलचा हान्नुपर्छ ए ओट लागेछ नि त गयो यस्तै हो ब्याक गर्दै अगाडि ल्याउँदै गाडी तान्नुपर्छ होइन नत्र भने चाहिँ निस्किँदैन के उफ हत्तु खेलायो भोक लागिसक्यो यार अझै गयो ब्याग आइज ब्याग भयो यो गाडीको हुन्छ नि त टली चाहिँ चिप्लो के पाएर अब यो 2-3 दिन घाम लाग्यो भने चाहिँ हिरो सुक्छ होला फेरि त्यहीँ हाल्यो त्यसले तान्यो भाले गाडी हो नि मुला ए हाम्रो त भाले गाडी हो नि ओहो साइली सराला ओहो गयो stop go आइज नि यो गाई त हिजो नि थियो यो दुईटा तल के हो त अब चाहिँ हामी फेरि निस्किन आँटिसक्यो भने फेरि चाहिँ अलिक मासतिर हो 2-3 टर्निङ माथि अब फेरि गएर भेट्नुपर्छ होइन हाहा
फाइनली फेरि आइपुग्न लागि आज मेरो अनुहारमा निकै खुसी छ किनभने आज हामी फेरि दिनसम्म निस्किनु नि त कति राति मात्रै निस्किनु होइन दिनले वाक्क दिक्क म केटाहरू पुरै गनसहित छ त तैँले नि माथि काँचो उठा न माथि काँच्दा केटाहरूको पुरै राइफल सहित चाहिँ यसरी हतियार बोकेर जानुपर्छ कि यति गाउँमा खोपी लिनु जाँदै छैन यति नगरिकन चाहिँ गाडी निस्किँदैन अनि केही भन्दैन केटा यो त क्यामेराको अगाडि नजाउँदो रहेछ छि हडा साल त के भनिदिनु न नि ओहो रात पर्न पट्ट लागिसक्यो ओइ यस्तो हुन्छ कि गाउँको बाटो चाहिँ यस्तो खाडल पुरै लिगे यत्रो भैँसी एउटा भैँसीमा डुब्ने खालको खाडल हुन्छ होइन यस्तोमा चाहिँ गाह्रो छ फेरि आइपुग्यो ओहो लासो यस फाइनल्ली फेरि आइपुग्यो अब जाडो छ कि यहाँ माथि डाँडामा चाहिँ फेरि सुत्नै पाएको छैन 2 दिन 3 दिन भइसक्यो होइन कोपीले सब्जीले गरेर सब्जी जसरी भेन लानै पर्ने हुन्छ कि बिसाउनु पाइँदैन यस मेन रोड आइपुग्यौँ आमा गाडी त कतिवटा फेरि तिनजुरे आइपुग्यौँ यो गुफा पुगेर आइज कले यो चाहिँ मेरो साथी हो दोस्ती आइज रनी यस फाइनली फेरि आइपुग्यो कस्तो सिरियस हो कतिवटा छ गाडी आज यहाँ एउटा 2टा 3टा चाडा केटाहरू थपिन्छ अब बिस्तारै अब खाजासाजा खानुपर्छ चाडा रहेछ अब यसमा गाडी बिस्तारै आउँछ यो अलरेडी होइन अहिले चाहिँ कतिवटा भन्दाखेरि यहाँ एउटा छ यहाँ 2टा यहाँ योसँग 3टा भयो होइन योसँग 4टा भयो होइन 5वटा भयो सबकोमा चाहिँ कोपी लोड छ कि 5वटा होइन 6वटा 7वटा 8वटा 9वटा छ कि आज चाहिँ यहाँनिर ट्र्याक्टर यहाँदेखि चाहिँ खतरा देखिँदो रहेछ गाडी नै गाडी रमाइलो हुन्छ अब सबैजना सँगै जान होइन दामी तरिकाले हुन्छ नि त आफ्नो रेस हुन्छ कि अब ट्र्याक्टरको नि होइन अरूले भन्छ नि बाइकको रेस के कार रेस तर ट्र्याक्टरको पनि रेस हुन्छ कि अब हाम्रो कम्पिटिसन हुन्छ होइन म कति राउन्डमा पुग्छु भरे पर्छ पुगेपछि भन्छु ल तोप जानुपर्छ रेल जानुपर्छ रेल गाडी त यो फाइनल्ली हामी चाहिँ चित्रे बजारमा छौँ समयसँगै हाम्रो चाहिँ माल पल्टी भइसक्यो होइन अब बस्नुपर जानुपर्ने हुन्छ अनि हाम्रो चाहिँ रेस खतरा भयो कि रेस हुँदा चाहिँ म कति सेकेन्ड भयो होला हामी कति 9-10 जना थियौँ होला होइन 9-10 जनामा सेकेन्ड मात्रै भयो तिर्ल्याएको यो फाइनल्ली हामी चाहिँ हुन्छ नि त खानासाना खाइवरी अहिले सुत्नको लागि बस्नुपर आइसक्यौँ होइन यो गुराँस नदेखाइकन त चित्तै बुझ्दैन हो तपाईँहरूलाई गुराँस त देखाउनै पर्ने हुन्छ दामी छ नि होइन त्यस्तै छ खासै आज केही छैन त्यही गाइज मेरो भक्ति कस्तो लागेर नेक्स्ट ब्लग बाई बाई गाइज